वेबसाइट यदि फ्रीमा बनाउने हो भने गुगलकै एउटा साइट रहेको छ ब्लगर भन्ने, जहाँनिर हामीले ब्लगहरू पोस्ट गर्न मिल्छ। र यहाँनिर चाहिँ तपाईँले गुगलमा गएर ब्लगर भनेर सर्च गर्नुपर्छ वा blogger.com भनेर लेख्दा भयो। यदि तपाईँहरूले कुनै पनि बनाउनु भएको छैन भने यहाँनिर क्रिएटमा गएर बनाउन पर्ने हुन्छ। यहाँ गएर तपाईँले आफ्नो टाइटल राख्न पर्ने हुन्छ। टाइटलको मिनिङ यो हुन्छ कि तपाईँको वेबसाइटको नाम के रहन्छ भनेर। मैले एकछिनलाई केही नाम राख्दिएँ। देन नेक्स्ट गर्नुहोस् र वेब एड्रेसको नाम के राख्ने भन्छ। कुनै पनि वेब एड्रेसको नामको बिचमा स्पेस राख्नुहुन्न यसरी, या हाइफन राख्न पर्ने हुन्छ, या तपाईँले डट राख्न पर्ने हुन्छ। डट पनि त्यति काम गर्दैन, त्यो भएर कुनै एउटा राख्नुहोस् जुन चाहिँ तलपट्टि अभाइलेबल हुनुपर्छ। यहाँनिर अब अभाइलेबल भनेको छ, मैले नेक्स्ट गरिदिएँ। केही समय लाग्न सक्छ र त्यो समय भए पश्चात चाहिँ यो भइसक्यो। ल अब यति भइसकेपछि म यहाँ भ्यू ब्लगमा गर्छु। यसको माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अघि जे नाम राखेको थिएँ त्यो वेब एड्रेस भयो। अब मैले यहाँनिर कुनै पनि प्रकारको कुनै न्युज हाल्न सकेँ, कुनै आर्टिकल हाल्न सक्छु। यही नै भयो मेरो वेबसाइट। र तपाईँहरूले म एकछिनलाई ल केही पोस्ट गरेर देखाउँछु। नेपालको चाहिँ एउटा विकिपिडियामा गएर केही चिजलाई लिएर आएर राखिदिउँ, जसबाट चाहिँ तपाईँले यसमा के गर्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ। भोलिको दिनमा आफूलाई केही चाहिने नोट छ भने त्यो नोट राख्न सक्नुहुन्छ। प्रोफेसनल युज मात्रै नभइकन पर्सनली युज पनि गरेर राख्न सक्नुहुन्छ। ब्लगर एकदमै राम्रो खालको प्लेटफर्म हो, जहाँनिर आफ्नो केही आइडियाहरू सेयर गर्न सक्नुहुन्छ वा केही ट्युटोरियलहरू दिन सक्नुहुन्छ भने तपाईँहरूले केही चिजलाई त्यहाँनिर राम्रोसँग बुझाउन पनि सक्नुहुन्छ। ब्लगरमा कुनै पनि प्रकारको फी लिँदैन। यो गुगल कि एकदम ट्रस्टेड हो। तर यसमा के हुन्छ, blogspot.com भन्ने आउँछ, पछि सिकाउँला त्यसलाई कसरी हटाउनु भन्ने। अहिले हाललाई यो जुन चाहिँ चलिरहेको छ त्यसैलाई गर्नुहोस्। यसबाट कतिपय मान्छेहरूले चाहिँ के गरिरहेछन् भने नेपालबाट अधिकतर रूपमा पेमेन्टहरूद्वारा चाहिँ हाम्रो जुन नेपालमा धेरै पेमेन्टको छैन फिचरहरू, तर पनि मान्छेहरूले यसबाट चाहिँ कमाइ गरिरहेका छन्। यसमा चाहिँ तपाईँहरूसँग युनिक आर्टिकल हुनु पऱ्यो, एसइओ बारेमा थाहा हुनु पऱ्यो। त्यो सबै चिज अब बिस्तारै थाहा हुन्छ। तर सुरुवात गर्नुहोस् ब्लगरमा गएर लेख्ने ओर्ने वा आफ्नै नोट लेख्दा पनि भयो। बाँकी मेनली युनिक कन्टेन्ट चाहिन्छ। हाललाई मैले सबलाई कपी गरिदिन्छु, तर यहाँ कपी गर्दा नमिल्ने जस्तो देखिसकेँ। यहाँ लगेर चाहिँ पेस्ट, हाललाई यो पेस्ट भइरहन्छ। मैले नयाँ ट्याबमा चाहिँ फेरि त्यही ब्लगर नै खोलेर यसमा केही चिज तपाईँहरूले लेखाएर देखाउन खोजेँ। जस्तै यहाँनिर जाउँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन, मैले यहाँ कपी पेस्ट गर्दै थिएँ, भएन। यहाँ blogger.com गरिदिन्छु, म यहीँनिरै खोलिदिन्छु। बाँकी के हुन्छ भने मैले धेरै कन्टेन्टहरूलाई कपी गरेको कारणले त्यो पोस्ट हुन अलिकति थोरै टाइम लाग्छ। अब यहाँ गएर जस्तै लेखौँ दिस इज हेडिङ्स, र यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ, टाइटल राख्न सक्नुहुन्छ आफ्नो ब्लग आर्टिकलको। र तलपट्टि गएर चाहिँ यसलाई बोल्ड गर्न पाइयो, इटालिक गर्न पाइयो, वा फन्टलाई इन्क्रिज गर्न पाइयो, बढाउन पाइयो हैन। त्यसैगरी फन्टहरूको मिलाउन सबै जति पनि हामीले फन्ट फर्मेटिङहरू, प्याराग्राफ फर्मेटिङ गर्छौँ वा फोटो भिडियो के हाल्छौँ, सबै चिज यसमा अभाइलेबल हुन्छ। तपाईँहरूले यसमा एचटिएमएलहरू पनि हाल्न पाउनुहुन्छ। र त्यसैगरी यहाँनिर स्पेसल क्यारेक्टर हाल्न पाइयो। र यसमा चाहिँ एचटिएमएलहरू हामीले कोडिङबाट पनि गर्न पाइन्छ। कुनै एउटा खोज्न पाए सिम्बल पनि, सबै फिचर यसमा रहेको छ। हामीले केही चिज टाइपिङ नगरिकन त्यति गर्दैन भयो। युट्युबको भिडियो कुनै हाल्नु परेमा युट्युबमा गएर अपलोडमा गएर हाल्दा नि भयो, वा सर्च गरेर चाहिँ कुनै अपलोडेड भिडियो छ भने त्यसलाई एम्बेड गर्न नै पाइन्छ। यो अब आफ्नो मन खुसीले हुन्छ हैन, नभए सेयर गरेर यहाँनिर अब आइफ्रेमहरू के हुन्छ नि, एचटिएमएलको कोडिङ आए नि भयो, कोडिङ नआए नि केही फरक पर्दैन। जस्ट यसमा हामीले मजाले स्टार्ट गर्न पाउँछौँ। अब यसमा ठ्याक्कै अहिले नेट चलेको छैन। ल यहाँनिर कुनै पनि कन्टेन्ट देखाएन। केही समयपछि मैले यहाँनिर गएर चाहिँ फोटोलाई अपलोड गर्न खोजेँ, किनकि फोटो यहाँ कम्प्युटरमै छ। यहाँ म ओके अपलोड फ्रम कम्प्युटर पनि गर्न पायो हैन। हामीसँग फोटोज पनि गुगल फोटोजबाट पायो। हाललाई मैले कम्प्युटरबाटै अपलोड गरिदिन्छु। अपलोड फाइल्समा गएर चाहिँ यहाँनिर अब यसले सोध्छ कहाँ छ भनेर, यहाँनिर देखाउँदो रहेछ कहाँनिरबाट मैले हालेको भनेर। मैले कहीँ क्लिक गरेर हालेको छु। ओके देन यहाँनिर आइसक्यो यो फोटो, यो चाहिँ कहाँ गएर हालेको भनेर देखाउँदो रहेछ। यसलाई मैले क्लिक गर्ने बित्तिकै एउटा पाइचार्टको हालेको थिएँ, यहाँ पाइचार्ट आयो। पाइचार्टको ओरिजिनल साइजलाई मैले डिसाइड गर्न सक्छु र मैले यतिकै राख्न पनि सकेँ। यसलाई मैले पोस्ट गरिदिन्छु। एकचोटि हेरौँ हाम्रो वेबसाइटमा कस्तो देखिरहेको छ यो चिज। जब यो पोस्ट हुन्छ नेटले पनि अलिकति थोरै समस्या दिन सक्छ, नेटको ध्यान लगाइदिनुहोस्। यताबाट हेर्दाखेरिमा यता पेस्ट भइसकेको छैन, यता आउने बाँकी छ। र यहाँनिर हेरौँ यो चाहिँ हाम्रो पोस्ट भइसक्यो। यहाँ तपाईँहरूले लेबल हाल्न सक्नुहुन्छ आफ्नो हिसाबले। लेबल भनेको ट्याग हुन्छ, यहाँ डेट आफूले असाइन गर्न सक्नुहुन्छ। पर्मालिङ्क भनेको वेबसाइटको एड्रेस के राख्ने त यो साइटको पछाडिपट्टि जुन न्युज आर्टिकल हुन्छ त्यो भन्छ, लोकेसन राख्न सक्नुहुन्छ। र अप्सनहरू पनि छन्, कमेन्ट गर्न दिने कि नदिने भनेर। यसमा कमेन्ट पनि गर्न मिल्छ तथा लाइक र सेयर गर्न पनि मिल्छ यो चिजमा। ल यहाँ गएर म हेर्दैछु यसमा केही पनि छैन। ल यहाँले एकचोटि लोकेसन केही चिज राखिदिउँ अहिले हाललाई। सर्च गर्दा फ्याट्टै भेटिसक्यो भयो। देन तलपट्टि यही हो हाम्रो
यसलाई अफ गर्ने कि अन गर्ने भन्ने हुन्छ मैले पोस्ट गर्दै ल कमेन्टलाई पनि अप्लाई गरिदिएँ देन सबै यो हुन्छ यसलाई मैले सो गर्दा ल हेर्नु मैले जे चिज लेखेको थिएँ डेमो लेखेको थिएँ सबै चिज आइरहेको छ यहाँ साइन इन गरेर चाहिँ हामीले गुगलबाट साइन इन गरेर कमेन्ट गर्नुपर्ने हुन्छ यसलाई हामीले एउटा च्याटिङ रुम जस्तो बनाउन पाउँछौँ हामीले यसलाई कुनै एउटा पोर्टफोलियो बनाउन सक्छौँ कुनै टुल किट बनाउन सक्छौँ सोसियल मिडिया बनाउन सक्छौँ हरेक चिज बनाउन मिल्छ तर हाम्रो आइडियाले कतिको भ्याउँछ भन्ने कुरा हो हैन जति हाम्रो आइडियाले भ्याउँछ त्यति नै गर्न सकिने ल यहाँनिर पेस्ट पनि भएछ अघि विकिपिडियाको अघि नै यहाँनिर पेस्ट गरेको थिएँ मैले हैन कपी यसलाई पनि पोस्ट गरौँ यो चाहिँ के हुन्छ भने अलिकति लामो साइज भएको कारणले इन्टरनेटबाट आउन पनि टाइम लाग्छ र यो पनि पोस्ट भयो यसमा हरेक चिज न्युज आर्टिकल या हामीले पढेको चिज या हामीलाई थाहा भएको चिज कुनै ज्ञान गुणको कुरा तर पहिले अपलोड भएका चिज हुनुहुन्न हामीमा नयाँ केही युनिक आर्टिकल हुनु पर्यो नत्र प्याराग्राफिजम भन्ने चिजले चाहिँ हामीलाई केही फल्ट दिन सक्छ पछि गएर कपिराइट क्लेम पनि आउन सक्छ यसमा आर्टिकलहरुमा पनि आउँछ ल हेर्नुस् एकबार मैले कपी पेस्ट गरेको थिएँ यसलाई सोर्स चाहिँ दिन्छु म जसबाट चाहिँ विकिपिडियाबाट आएको भन्ने हुन्छ हस् त धन्यवाद